हेलो 19औं शताब्दीमा अटोमन एम्पायरले अहिले हामीले जसलाई प्यालेस्टाइन भन्दछौँ त्यहाँ शासन गर्दथ्यो। त्यहाँको जनसङ्ख्या 1878 को अटोमन रेकर्डको अनुसार 87% मुस्लिम, 10% क्रिस्चियन र 3% यहुदी थियो। त्यहाँ सामान्य बोलीचालीको भाषा अरबिक थियो। अटोमन प्यालेस्टाइन एउटा यस्तो ठाउँ थियो जहाँ हरेक धर्मका मानिसहरू आपसमा मिलेर बस्दथे। अर्कोतर्फ युरोपमा पनि यहुदी व्यक्तिहरूको माझ युरोप छाडेर आफ्नै एउटा देश बनाउने कुरा चल्न थाल्यो। दे फेल्ट दे डिजर्भड अ नेसन अफ देयर ओन। यो जुइस राष्ट्रवादीलाई जायोनिजम भनिन्छ। 1917 मा ब्रिटिस सरकारले जुइस नागरिकको समर्थन पाउनको लागि बेल्फोर डिक्लेरेसन लिएर आयो, जहाँ प्यालेस्टाइनमा यहुदीहरूको लागि नेशनल होम निर्माण गर्ने कुरो थियो। यही बेल्फोर डिक्लेरेसनलाई सम्मान गर्नको लागि ब्रिटेनले यहुदीको बसाइसराईमा मद्दत गर्न थाल्यो। 1920 देखि 1939 सम्ममा प्यालेस्टाइनमा यहुदी जनसङ्ख्या 3,20,000ले बढ्न थाल्यो। यो बढ्दो यहुदी जनसङ्ख्याले त्यहाँ जग्गा जमिन पनि किन्न थाले। यही सिलसिलामा कैयौं प्यालेस्टाइनियन कृषकहरू विस्थापित हुन पुगे। जग्गा र श्रमलाई आफ्नो अधीनमा राखेर यहुदीहरू प्यालेस्टाइनमा आफ्नो लागि एउटा सुरक्षित समाज बनाउन चाहन्थे। यही कारणले अब यहुदी र अरब प्यालेस्टाइनियनमा द्वन्द्वको सिर्जना हुन थाल्यो। उता प्यालेस्टाइन अरबहरूले पनि प्यालेस्टाइनलाई आफ्नो राष्ट्रको रूपमा कल्पना गर्न थाले अनि यही विद्रोह रोक्न ब्रिटेनले प्यालेस्टाइनियन अरबमाथि चरम दमन गर्न थाल्यो। यो रोकिने नदेखिएपछि एउटा श्वेत पेपर जारी गर्यो जसमा यहुदीहरूको प्यालेस्टाइनमा बसाइसराईमा रोक लगाइयो। यही पेपरमा अर्को 10 वर्षमा दुवै पक्षको लागि अलग राष्ट्रको निर्माण गर्ने कुरा पनि सारियो। तर यसले कुनै पक्षलाई पनि खुसी पारेन। जायोनिस्टहरू आफूलाई युरोप छोड्न बाध्य पारेको बेला बसाइसराई रोकेकोमा रिसाइरहेका थिए भने अर्कोतर्फ अरब प्यालेस्टाइनियनहरू 10 वर्ष पर्खिनु पर्नेमा। त्यसपछि आयो दोस्रो विश्वयुद्ध। यही बेला ब्रिटेनले प्यालेस्टाइनको समस्या भर्खर जन्मिएको युनाइटेड नेसन्सलाई सुम्पियो। 1947 मा युनाइटेड नेसन्सलाई प्यालेस्टाइनलाई अरब प्यालेस्टाइनियन र ज्युस स्टेटमा विभाजित गर्यो। 53% क्षेत्रफल यहुदीको भागमा पर्यो भने अर्को 47% अरबहरूको। यही विभाजन पछि 1948 को अरब इजरायलको युद्धको थालनी भयो। यो युद्धमा एकातिर इजरायल थियो, अर्कोतिर धेरै अरब राष्ट्रहरू। इजरायलले यो युद्ध जित्यो। यो युद्धपछि इजरायलले धेरै भूमि आफ्नो भागमा पार्न सफल भयो। 7 लाख प्यालेस्टाइनियनहरूले घर छाडे र नजिकका अरब मुलुकहरूमा शरणार्थी हुन पुगे। अरब प्यालेस्टाइनियनहरू राज्यविहीन हुन पुगे। आउँदो 18 वर्ष यो नक्सामा केही परिवर्तन आएन। 1968 मा फेरि धेरै अरब मुलुक इजरायलसँग युद्धमा गए। यसलाई 6 दिने युद्ध पनि भनिन्छ। यो युद्ध मात्र 6 दिन चल्यो र इजरायलले यो युद्ध पनि जित्यो। इजरायलले आफ्नो कन्ट्रोल वेस्ट बैंक, गाजा स्ट्रिप, सिनन पेनिन्सुला र गोलान हाइट्ससम्म पुर्यायो। अब 1980 आउँदै प्यालेस्टाइनले इन्तिफादाको सुरुवात गरे। इन्तिफादा भनेको प्यालेस्टाइनबाट इजरायललाई हटाउनु र स्वतन्त्रता प्राप्त गर्नु। उनीहरूले इजरायलको सामानको बहिष्कार गर्न थाले, ट्याक्स तिर्न छाडे। यही इन्तिफादामा जन्म भयो हमासको। हमासले पहिलो सुसाइड बम्बिङ गर्यो इजरायलमा 1993 मा। हमासले सपोर्ट पायो गाजाका नागरिकहरूको। गाजामा उसको सपोर्टको पछाडि उसले गरेका सामाजिक कामहरूले गर्दा थियो। उसले गाजामा स्कुल, क्लिनिकहरू र धेरै मस्जिदहरू बनाउनमा सहयोग गरेको छ। प्यालेस्टाइनका जनताहरू स्टेट दिएको छैन।
इजरायलको जन्म हुनुभन्दा पहिलेदेखि र आजसम्म पनि उनीहरू मिलिट्री अकुपेसनमा आफ्नो जीवन बाँच्न बाध्य छन्। को सही, को गलत, को हिरो, को भिलेन, यो म तपाईँको विवेकमा छोड्दछु। बाँकी अर्को भेटमा हेर्दै गर्नुहोला पोलिग्राफ। म के थ्याङ्क यू सो मच।